आज रोगन जोस मटन र लच्छा पराठा छ। रोगन जोस मटनको लागि हामीले अनियनलाई जुलियनमा काटेर यसरी हामीले डिप फ्राई गरेर ब्राउन बनाउनु। यसलाई ब्राउन अनियनको पेस्ट चाहिन्छ। ब्राउन अनियनको पेस्ट यसरी निकाल्यौँ यसलाई, अनि त्यसपछि यसलाई हामी ग्राइन्डर मिक्सरमा राखेर पिस दिन्छौँ। अब ग्रेभीको लागि तेल ततायौँ, यो तेल ततायौँ। तेल तताइसकेपछि यसमा होल गरम मसला पनि बनाएको थियो हामीले, 9 होल गरम मसला। यसमा ल्वाङ, सुकमेल, अलैँची, जाइफल, जाइपत्री, तेजपात, मरिच, सौँप र दालचिनी गरिकन 9 छ। यो चिज हालेर यसलाई 1.5 मिनट त्यसलाई फ्राई गरौँ। त्यो फ्राई गरिसकेपछि यसलाई हामी फेरि निकाल्छौँ। निकालेर यसलाई फेरि पिस्छौँ। अनि मजाले अलिक खानु यसमा एकदम गरौँ यसरी तेल यसरी सबै तेल चाहिँ चुइनु। अब यसलाई हामी यो ब्राउन अनियन पेस्ट हामीले डिप फ्राई गराएको छौँ। यसमा अलिकति पानी हालेर यसलाई ग्राइन्ड गरिदिउँ, फाइन पेस्ट बनाइदिउँ। मटनलाई म्यारिनेट गरौँ। म्यारिनेट गर्नको लागि हामीहरू यहाँ स्पाइसहरू हाल्छौँ। जस्तै यो जिन्जर गार्लिक भयो, जिन्जर गार्लिक यो 1 स्पुन जति, अनि काश्मिरी मिर्च राखौँ यो 1.5 स्पुन जति काश्मिरी मिर्च, गरम मसला थोरै आएको मसला 1/2 स्पुन जति राख्नुपर्छ। होल गरम मसला पनि भएको गर्दा, अनि यसमा क्युमिन पाउडर हामी हाल्छौँ अलिकति, थोरै क्युमिन पाउडर 1/2 टिस्पुन जति मात्रै हालौँ। कोरिएन्डर पाउडर पनि 1/2 टिस्पुन जति हालौँ। अनि सल्ट चाहिँ स्वाद अनुसार, 1/2 केजी बनाउँदैछौँ, उसको लागि चाहिँ स्वाद अनुसार हामी नुन हाल्छौँ। त्यसपछि हङ्गियो दहीलाई यसरी हामी चुनाइदिन्छौँ, चुनाएको पानी पुरै निकालिदिन्छौँ। पानी पुरै निस्किसकेपछि यसलाई हामी खोलेर यहाँ राख्छौँ। मिक्स गर्छ। अब यसमा अलिकति 2 चिज आउनु बाँकी छ। एउटा लेमन जुस, लेमन जुस 1 स्पुन जति भए पुग्छ। अनि एनिसिड छ, एनिसिड चाहिँ थोरै, यो चाहिँ सौँपको धुलो हो, क्वार्टर स्पुन जति पनि हाल्दैन, धेरै नै यति मिक्स हो। अब यसमा हामी मटन राखेर म्यारिनेट गरिदिन्छौँ। ल, युनिफर्म लाउनेले गर्दा ल, अब यो मटन यहाँ राखेर हामी यसलाई म्यारिनेट गरिदिउँ। एउटा गर यसरी पुरा मिक्स गरेर अनि फ्रिजमा 2-3 घन्टासम्म छोड्दा राम्रो हुन्छ। त्यसपछि हामी यसलाई बोइल गरिदिन्छौँ, प्रेसर कुकर गरिदिन्छौँ। बोइल गऱ्यो यो लगभग 3-4 सिटी लाग्यो। अब यसलाई निकाल्यौँ। अब यो तेलबाट हामीले चाहिँ होल गरम मसला सिक्यौँ। यसमा जिन्जर गार्लिक पेस्ट राखौँ 1.5 टिस्पुन जति, हुन्छ त्यति हालौँ। त्यो माथि छ नि त, अरू थोरै अरू अलिकति हालौँ अलिकति। अब क्युमिन कोरिएन्डर पनि हाल्यो, क्युमिन 1 स्पुन जति, अर्को होइन अब कोरिएन्डर हालौँ, क्युमिन हाल्यो, अब यसलाई माथि देखाएर अरू अलिकति हालौँ। ल, सानो आगोमा 1-1.5 मिनटसम्म यसलाई फ्राई गरौँ। अब 1 मिनटपछि यसमा काश्मिरी मिर्च हालिदियो, हालौँ, अरू 1 चम्च हालिदियो, हालौँ चलाइमा दिउँ, चलाइदिउँ। अब यसमा टोमेटो प्युरी हालिदिउँ, टोमेटो प्युरी लगभग यो चाहिँ 2 कप जति होला, त्यति हालिदिउँ। अलिक बढी टोमेटो चाहिन्छ त्यसको लागि। अब यो हालेर एबाउट 15 मिनट्स चाहिँ 15-20 मिनटसम्म यसलाई पकाउँ। ल, यो ग्रेभी हामीले करिब 15 मिनट पकायौँ। हामीले होल गरम मसला पनि सँगै राखेर सिकेछौँ। अरू अलिकति पानी हाल्छ लिउँ। यता ग्रेभीलाई म तयार भयो। अब यसमा सल्ट हाल्छौँ र मटन हाल्छौँ, मटन ल्याऊ। अब अलिकति नुन हाल भयो, नुन निकाल
लवालाई छोपेर पकाऊ भाइ, यसलाई यसलाई चलाऊ, एकचोटि चलाऊ र यसलाई छोपेर छोपेर 5 मिनट पकाऊ। यो करी तयार भयो, ग्रेभी यो करी तयार हो, अलिकति टेस्ट गर्न सकिन्छ। एकछिन अलिकति सल्ट हाल, सल्ट अलिकति सल्ट एड गर, थोरै मलाई त पुग्छ हो तिमीहरूलाई, अलिक कम्रो होला, अलिक बढी नै हुन्छ। यसलाई करी बोर्डमा त्यसरी हाल्यो, लच्छा पराठाको लागि हामीले डो बनायौँ। डोमा चाहिँ रिफाइन फ्लोर, एग, ओइल, सल्ट र वार्म वाटर राखेर चाहिँ त्यसपछि त्यसलाई केही समयसम्म यसलाई हामीले चाहिँ प्रुभिङ गरेर छोडिदिउँ। त्यो 2-3 घन्टा राख्दा राम्रो हुन्छ। अब हामीसँग टाइम सीमित भएकोले जति टाइम छ त्यति राख्यौँ। त्यसपछि यसलाई यसरी यसरी ठुलो गरिदिनु, यसलाई हातले यसरी तन्काउँदै गरौँ त, हातले हातले यो यसमा चाहिँ पहिला तेल लगाउँ है, चिप्लो बनाउने, चिप्लो बनाइसकेपछि अनि यसरी हातले चाहिँ यसो चाहिँ यसलाई एक्सपान्ड गर्दै जाने, ठुलो ठुलो जतिसम्म ठुलो हुन्छ, जतिसम्म ठुलो हुन्छ, जति पात्लो जति ठुलो हुन्छ त्यो गर्दै जाने। गरिसकेपछि अनि यसरी फोल्ड गर्ने, त्यो उसले फोल्ड गरिरहेको छ, यस किसिमले चाहिँ फोल्ड फोल्ड गर्दै जाने, यसरी फोल्ड गर्ने, फोल्ड गरेपछि अनि यसरी लामो पार्ने, अलिकति हातले तन्काएर यसलाई यसरी लामो पार्ने, लामो पारिसकेपछि लामो पारिसकेपछि अनि यसरी यसरी रोल गर्ने, यसरी रोल गर्ने, यसलाई पुरै रोल गरिदिनु, पुरै रोल गरेर अनि यसरी यहाँ जोडिदिने, यहाँ यसरी जोडिदिने, जोडेर पनि यसलाई अर्को 10-15 मिनट त्यतिकै छोडिदिने। अब यतिकै 10-15 मिनट छोडिदिने, छोडेपछि यसलाई अनि बेल्ने, बेलेर लगभग 6 इन्च डायामिटरमा यसलाई बेल्ने, बेलेपछि अनि यसलाई तावामा पराठा पकाए यसरी पकाउने। अब यसमा हामी लच्छा पराठा बनाउँछौँ। त्यो लच्छा पराठा बेल्नु, अब हातैले पनि यसरी तन्काउँदै तन्काउँदै ठुलो पार्न सकिन्छ अघि जस्तै, यसरी बेल्न बेल्दा पनि बेल्दा पनि यो तेल नहालिकन, पहिला सुरुमा तेल नहालिकन गरौँ। अब यसलाई पल्टाइदिउँ, आधा आधा जति पाकेपछि यसलाई पल्टाइदिउँ, माथिबाट तेल लगाइदिउँ, त्यो पुरीपुरी लगाऊ, हो त्यसरी तेल लगाऊ, हिट धेरै हिट हिट धेरै नगरौँ है, हिट माइल्ड हिटमा वरिपरि मजाले लगाऊ, त्यो घुमाऊ, रोटीलाई घुमाउँदा रोटीलाई घुमाऊ, हो हो हो, रोटी त आधा पाक्यो होला, अब यसलाई फेरि फर्काइदिउँ, अब यता लगाऊ भाइ, त्यही तेल लगाऊ, तेल लगाऊ, वरिपरि आउँछ। अब छेउछेउको एजबाट एजबाट ल्याऊ त, यसरी एजबाट अलिकति तेल दियो, यताबाट यसरी ल ल घुमाउँदा अलिअलि आउनाले, राइट, गुड गुड, ल फर्काइदियो, भेरी नाइस, ल वरिपरि हल्का तेल लगाइदियो अहिले यस्तै, हल्का धेरै होइन, हाफ हाफ क्वार्टर टिस्पुन जति ल मैले, यस गुड, पल्टाउँ त्यसलाई, गुड गुड, ल यसरी पत्रबाट देखिन्छ है, नाइस, त निकाल्नु भयो है, भयो फुल प्लेट, फुल प्लेट हुनुपर्छ एकदम, अलिकति माथिबाट हामीले क्रिमले टपिङ गऱ्यौँ अनि यो लच्छा पराठा